दुई चार प्याला मदिरा पिएँ भने के हुन्छ, धड्कन भने त्यो मुटुमा मिसिएँ भने के हुन्छ। औकात औँलाई दिएर अनि टाढिनु भयो, औकात औँलाई दिएर अनि टाढिनु भयो, उहाँ जसरी नै म बदलिएँ भने के हुन्छ। धड्कन भने त्यो मुटुमा मिसिएँ भने के हुन्छ। एकपटक होइन सयौँ पटक दिल टुटिसक्यो, एकपटक होइन सयौँ पटक दिल टुटिसक्यो, अब फेरि मायामा अल्झिएँ भने के हुन्छ। दुई चार प्याला मदिरा पिएँ भने के हुन्छ। आफ्नैले दिल तोडेको थुप्रै छन् उदाहरण, दुश्मनलाई मेरो दिल दिएँ भने के हुन्छ, अब फेरि मायामा अल्झिएँ भने के हुन्छ। संसार परिवर्तन गर्न खोज्ने म देविका, यस्तै यस्तै कुरामा अड्किएँ भने के हुन्छ। दुई चार प्याला मदिरा पिएँ भने के हुन्छ। धन्यवाद।